आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को श्रृंखला में सँगै छु म खेमराज रेग्मी। विशेषकर यह प्रस्तुति में विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं, देश को समसामयिक विषयलाई हामी अलि नजिकबाट चिरफार गर्ने प्रयत्न पनि गर्छौं यो कार्यक्रममा। कि यो कार्यक्रमको ध्येय भनेको एउटा न एउटा निचोड एउटा न एउटा विषय प्रवेश गरेर त्यसले समाज रूपान्तरणमा केही न केही भूमिका निर्वाह गरोस् भन्ने हाम्रो चाह पनि हो। अहिलेको परिस्थिति बडो जटिल परिस्थिति छ। एकातर्फ राजनीतिक अस्थिरताले देशलाई गाजेको छ, अर्कोतर्फ कोरोना महामारी कोभिड भाइरसको दोस्रो लहरले आम नागरिकलाई दिदासम्मको पीडा दिएको छ र सँगसँगै वर्षात सुरु भएसँगै बाढी पहिरोले वितण्डा मचाएको छ। कयौँ नागरिकहरू घरबार विहीन भने, कयौँ नागरिकले ज्यान गुमाए, कयौँ नागरिक जीवन र मृत्युको दोस्रोमा अल्झिएर जीवन बाँच्न बाध्य बनेका छन्। यस्तो परिस्थितिमा हामी जीवनयापन गरिरहेका छौँ। तैपनि देशको नेतृत्व गर्ने वर्गले जुन ढङ्गबाट जुन शैलीबाट जुन तरिकाबाट कार्य सम्पादन गर्नुपर्ने थियो त्यो पटक्कै गर्न सकेनन्। जब 62-63 को आन्दोलन भयो, आन्दोलन भइसकेपछि मुलुक गणतन्त्रमा गइसकेपछि देशले काँचुली फेर्छ, हरेक गरिब नागरिकहरूको जीविकोपार्जन गर्ने वातावरण सिर्जना हुन्छ, जीवनस्तर उकासिन्छ भनेर अपेक्षा गरिएको थियो। संविधान आए पनि गणतन्त्र आए पनि नेपाली जनतालाई केही आएन जस्तो आज आभास भएको छ। यस्तो परिस्थितिले कतै यिनै नेताहरू नेतृत्व वर्गले फालेको राजतन्त्र अब फेरि बिउते नै हो कि भन्ने शङ्का र उपशङ्काको घेराभित्र आज हामी बाँच्न बाध्य बनेका छौँ। अबको परिस्थिति के हो? किन वास्तवमा यो व्यवस्थाको नेतृत्व गर्नेले यसलाई संस्थागत गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ भनेर किन सोचेनन्? केवल पदको लागि, केवल दौलतको लागि, केवल आफ्नालाई पोसाउने कार्यमा सक्रिय बने। यो सन्दर्भलाई आज अलि गहिराईमा पुगेर हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी वरिष्ठ उद्योगपति, अध्यात्मवादी चिन्तक स्वामी तथागत हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वामीजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? गुरु कृपा छ। बडो जटिल परिस्थितिमा आज हामी जीवन निर्वाह गरिरहेका छौँ। अहिलेको परिस्थितिलाई ठ्याक्कै स्वामीजीले कसरी निहाल्नु भएको छ, यो परिस्थितिलाई तपाईँ के भन्नुहुन्छ, म यहीँबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु। भन्नाले मुलुकको परिस्थिति, मुलुकको परिस्थितिको कुरा मैले, म विज्ञानको विद्यार्थी हो, मैले चाहिँ नि विज्ञानलाई नै बढी मान्यता दिन्छु। अध्यात्मको मेरो यात्रा गुरुको कृपाले आफ्नो ठाउँमा छ, तर अहिले आएर मलाई एउटा बडो विषय खट्क्यो मेरो मनमा केही समय भयो यता यो दोस्रो लहर जुन COVID-19 आयो। पहिलो लहरमा हामीले धेरै मानिसले ज्यान गुमाउनु भयो, नेपाली दाजुभाइहरूले वा मनुष्यहरूले विश्वभरि, तर हामीले केही शिक्षा लिएका छैनौँ, रहेन छौँ। र दोस्रोमा धेरै मानिसले ज्यान गुमाए, अहिले पनि एक प्रकारको कस्तो छ भन्दाखेरि एकातिर जनताको स्तरमा पनि लापरवाही छ, अर्कोतिर नेतृत्वको स्तरमा पनि अकर्मण्यता र विवेकहीनताको मैले मूल्याङ्कन विश्लेषण गरेका छु। र समग्रमा यसलाई सबैलाई दृष्टिगत गर्ने हो भने व्यवस्थापन पक्षमा हामी नेपालीहरू साह्रै कमजोर, साह्रै फितलो र साह्रै अपरिपक्व रहेछौँ। चाहे त्यो नेपाल अङ्ग्रेज युद्ध होस्, चाहे माओवादी द्वन्द्वकाल होस्, या अहिलेको यो आपत विपदहरू, एकातिर कुनै पक्षलाई त्यसबाट पीडा झेल्ने बाहेक कुनै विकल्प नहुँदो रहेछ भने कुनै एउटा यस्तो जमात छ यो देशमा कि जसले प्रत्येक दुर्भाग्यलाई उसले आफ्नो व्यक्तिगत अर्थोपार्जन गर्ने सौभाग्यको रूपमा परिवर्तन गर्न सक्छ वा
त्यसलाई उपभोग गर्न सक्छ चाहे त्यो भुइँचालो होस् हुन त सबैले अब भुइँचालोलाई भूकम्प भन्छ नेपालीमा होइन तर म भुइँचालो भन्छु हाम्रो वास्तविक शब्द जुन छ चाहे भुइँचालो होस् चाहे चाहिँ यो बाढी पहिरो होस् चाहे कोभिड होस् उनीहरूले हरेक यस्ता पीडादायी अवसरलाई आफ्नो नितान्त व्यक्तिगत सत्ता स्वार्थ अर्थोपार्जन आफ्नो आशय पासेको चाहिँ स्वार्थपूर्तिको निम्ति एउटा सुयोग सुयोगको रूपमा सुअवसरको रूपमा लिँदा रहेछ त व्यवस्थापन चाहिँ हाम्रो एकदमै कमजोर र असफल छ भन्ने मेरो चाहिँ निरीक्षण छ अब एउटा प्रसङ्ग स्वामीजी तपाईँ ब्याकग्राउन्डमा पृथ्वीनारायण शाहको तस्विर राख्नु भएको छ खास मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने हिजो 62-63 आन्दोलनपछि धेरै पृथ्वीनारायण शाहका शालिगहरू फोड्ने काम भयो समूल अन्त्य गर्नुपर्छ भनेर लागि परे तपाईँ यो पछाडि राखिराख्नु भएको छ यो सङ्केत के हो यो जोडिदिनुहोस् त मलाई खास गरी आम नागरिकलाई मेरो जीवनमा म आफूलाई कसरी हेर्छु भन्दाखेरि म एउटा वफादार नागरिक म देश भनेर उद्योग व्यवसाय गरेका छु मैले कर छल्दैन मैले भन्सार छल्दैन मैले केही गर्दैन मैले अनियमित वा सडकको नियमदेखि लिएर म राज्यको हरेक नियमलाई पालना गर्छु मैले अनुशासनहीनता आफू आफ्नो जीवनमा आउन दिएको छैन मैले रुचाउँदैन रुचाउँदैनहरूले गरेको दोस्रो कुरा म जसको छोरा हो मेरो बाबुआमा म उनीहरूप्रति अहभावमा छु श्रद्धामा छु किन उनले मेरो जैविक शरीरलाई जन्म दिए है त त्यस्तै म यो जुन देशको नागरिक हुँ जब मैले आफूलाई नेपाली भनेर चिनाउँछु त निश्चय पनि श्री पाँच बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई मैले स्मरण गर्नुपर्छ र यो प्रत्येक नेपालीको दायित्व हो तपाईँले यो देश कुनै विदेशीले बनाइदिएको होइन तपाईँको कार्ल मार्क्स र फ्रेडरिक एन्जेल्सले बनाएको होइन माओले बनाएको होइन लेनिनले बनाएको होइन वा कुनै गान्धीले बनाइदिया देश होइन यो देश पृथ्वीनारायण शाहले बनाइदिएको भएकोले उहाँलाई म आफ्नो हरेक ठाउँमा म सम्मान र चाहिँ अति वफादारी साथ म उहाँको मैले यसरी पनि लेख्छु म उहाँप्रति शाहवंशप्रति वफादार छु मलाई यसमा गर्व छ कि म यो देशको नागरिक हुँ जसको निर्माता पृथ्वीनारायण शाह हुनुहुन्छ त्यही भएर मैले यो तस्विर राखेको छु तपाईँले हेर्दै हुनुहुन्छ जति स्वामीजीले यो कुरा गरिरहँदाखेरि अहिलेको व्यवस्थामा जसले नेतृत्व गर्छन् नि नेतृत्व गर्ने वर्गको जुन कार्यशैली राज्य सञ्चालन गर्ने जुन नीति जुन क्रियाकलापप्रति नेपाली जनता आजित छन् अब यिनीहरूले फालेको त्यो तन्त्र बिउतिँदैछ भन्ने सङ्केत हो अब हेर्नुहोस् म एउटा नागरिक हो निर्धक्क बोल्दिनुहोस् खास मेरो होइन केही छैन म त्यही बोल्दैछु मलाई कसैसित भए छैन किनकि मैले कुनै गलत काम गर्दिनँ म खुलेआम सबैलाई बोल्न सक्ने क्षमता राख्छु सत्य कुरा अब मैले अहिले पनि यहाँलाई भने व्यवस्थापकीय कमजोरी र कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा वर्ग छ सपोज अब तपाईँले यसमा कुनै पनि कसैले पनि अन्यथा लिनु चाहिँ हुँदैन मेरो गुरुले भन्नुहुन्छ कि जुन तथाकथित नै भनौँ अहिले म हुन त ब्राह्मण वर्ग भन्नु पऱ्यो जसलाई हामी सामान्य बोलचालको भाषा बाहुन वर्ग भन्छौँ ब्राह्मण वर्गमा एउटा विशिष्ट खुबी हुन्छ अरे त्यो खुबी हो भड्काइदिनु सक्ने तर एउटा अर्को उहाँहरूको के विशेषता हुन्छ भने सम्हाल्न चाहिँ नसक्ने राजतन्त्रलाई उहाँले भड्काइदिन विरुद्धमा भड्काउन चाहिँ सक्नुभयो तर त्यसपछिको सम्हाल्न चाहिँ सक्नु भएन एउटा कुरा मैले चाहेर राजतन्त्र आउने मैले चाहेर राजतन्त्र फालिने पनि होइन मेरो आफ्नो जुन एउटा धारणा छ कि शासन जनताको हातमा हुनुपर्छ तर राष्ट्रिय एकताको प्रतीकको रूपमा राजतन्त्र आउनुपर्छ राजतन्त्र रहनुपर्छ एउटा राजा वीरेन्द्र
विभिन्न सरकार को परिवार रहुन्जेल राजा भनेको को हो कस्तो कस्तो हो कहाँबाट आउँछ यिनीहरूले के खान्छ होला सास फेर्छ कि फेर्दैन मान्छे हो कि होइन भन्ने एउटा आम जनमानस जनतामा त्यो धारणा थियो। इभन म बिएससी पढ्दाखेरि पनि मेरो दाजु चाहिँ श्रीपाश महाराज धिराजको शाही पार्श्ववर्ती मैले सोधेँ क्या एक दिन यो आश्चर्यको कुरा म विज्ञानको विद्यार्थी बिएससी गर्दैछु अनि मैले सोचेँ होइन दाजु हाम्रो राजाले के खान्छ कि मलाई त यस्तो थियो कि राजा भनेपछि अब राजा भगवान् अनि के खान्छन् भन्दा दाजुले मलाई कस्तो कुरा गर्छ जस्तो होइन केटाकेटी जस्तो दाल भात खान्छन् नि के खाने राजाले दाल भात तरकारी खान् म चाहिँ आश्चर्य भयो क्या आश्चर्य हो दाल भात तरकारी खान्छन् अब कस्तो एउटा फिलिङ थियो भन्दाखेरि अब सास फेर्छन् कि फेर्दैनन् अब बोल्छन् कि बोल्दैनन् त्यो क्यो थियो कि एउटा यस्तो एउटा किसिमको एउटा गरिमा थियो उहाँहरूको होइन मैले उहाँलाई राजा महेन्द्रलाई बाहेक मैले अरूलाई सुयोग्य शासक चाहिँ मैले मान्दिनँ हेर्नुहोस् मेरो अलिकति अप्ठ्यारो धारणा छ होइन कि मैले सुयोग्य शासक चाहिँ मान्दिनँ तर प्रजावत्सल र प्रजाप्रति एउटा चाहिँ नि माया प्रेम भएको राजा चाहिँ राजा वीरेन्द्र सरकार हो नि तर म के अर्को पनि के मलाई लाग्छ भन्दाखेरि यो सत्ताको वरपर एउटा एउटा जाटुकार जमात हुन्छ जुन 2046 सालपछि वा 2046 साल अघि राजा वीरेन्द्रको वर पनि थियो होला वा थियो पछि सत्ता हातमा लिएका गिरिजाप्रसाद कोइरालाको वर पनि हुँदो रहेछन् वा अहिले जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ हाम्रो केपी शर्मा ओलीज्यू उहाँको वरपर पनि छन् र दुर्भाग्यको कुरा के छ भन्दाखेरि अयोग्य जमातहरू छन् बढी मैले व्यक्तिगत रूपमा अचेल मैले यसो चाहिँ केपी ओलीज्यूलाई हेर्दाखेरि उहाँ चाहिँ नि यी मध्ये के खुबी चाहिँ भएको मान्छे हो तर यो मुलुक चलाउनलाई एउटा सशक्त चाहिँ नि कोर टिम चाहिन्छ जसमा मुलुकको दुर्भाग्यले त्यो सुयोग्य र चाहिँ नि सक्षम व्यक्तिहरू त्यो ठाउँमा पुगेका छैन र अयोग्य र चाहिँ नि चाटुकारिताको भरमा वा उहाँ चाहिँ उहाँको नजिक भएको भरमा वा पार्टीका कार्यकर्ता भएको भरमा उहाँहरूको वरपर बसेका छन् र त्यसको दण्ड चाहिँ नि यो मुलुकले र यो मुलुकका भावी सन्तानले भोग्नेछन् अहिले पनि भोग्दैछौँ हामीहरू के छ अब यो परिस्थिति जुन अहिले देखिरहेको छ नि स्वामीजी अब एकातर्फ संसद दुईपटक विघटन गर्ने काम भयो पहिलोपटक त्यो संसद बिउतिए पनि फेरि विघटन र यसको बहस र पैरवी चलि पनि रहेको छ यसले खास मैले खास बुझ्न खोजेको तपाईँ गहिराईमा गएर बुझ्न खोजेको कुरा के हो भने यसले के सङ्केत गर्छ अबको भविष्य के निर्धारण हुन्छ देश कतातिर जाला आम नागरिकले बुझ्न चाहेका छन् तपाईँ के भन्नुहुन्छ खास गरी हेर्नुहोस् मैले तपाईँलाई कुनै ठाउँमा म बोल्दाखेरि टिभी अन्तर्गत मैले भनेको थिएँ मैले एउटा शब्द राखेको छु नेपालको एउटा सबभन्दा जटिल समस्याको समाधान त्यो हो राष्ट्र निष्ठा जब हामी राष्ट्रप्रति निष्ठावान हुन्छौँ त हामीबाट गलत काम चाहिँ हुँदैन जब हामी धर्मप्रति निष्ठावान हुन्छौँ त हामीले कुनै पनि पाप कर्म गर्दैनौँ जब हामी परिवारप्रति निष्ठावान हुन्छौँ त परिवारको ऐत हुने हामीले कुनै पनि काम गर्दैनौँ त्यस्तै यो तपाईँलाई मैले अहिले पनि सानो उदाहरण दिएँ भनेको थिएँ गिरिजाप्रसाद कोइरालाको हातमा नेपाली काङ्ग्रेसको पूर्ण बहुमतको सरकार थियो तर त्यो व्यक्तिको अहङ्कार त्यो व्यक्तिको क्षुद्रताले गर्दाखेरि त्यही बेलामा देशले मध्यावधि चुनाव झेल्नु पर्यो र नेपाली काङ्ग्रेसको आज दुर्दशा जुन छ एउटा सशक्त र पुरानो पार्टी हो नेपाली काङ्ग्रेस प्रजातन्त्रको झन्डा बोकेर हिँडेको पार्टी हो आज यो दुर्दशामा पुग्न मलाई लाग्छ त्यो अवस्था भएको त्यसको गिरिजाप्रसाद कोइराला भन्ने त्यो दुष्ट मानिसको भूमिका छ यदि त्यही ठाउँमा कृष्णप्रसाद भट्टराई भए आज नेपाली काङ्ग्रेस हराभरा रुख भएर बस्थ्यो त सेम मानसिकता उही नै मानसिकता र उही नै चाहिने भावनाका व्यक्तिहरू अनुहार फरक होला राजनीतिक आस्था फरक होला तर भित्री मनोवृत्ति त्यही भएका व्यक्तिहरू अहिले सत्तामा वरपर वा त्यो पार्टीमा
वा अर्को पार्टीमा छन् जसलाई न मुलुकको माया छ न नेपाली जनताप्रति कुनै उनको प्रेम छ उनलाई छ त एउटा सत्ताको माया छ र प्रेम छ त आफ्नो स्वार्थ आफ्नो परिवार मात्रै त्यही भएर यो देशमा हाम्रा दक्षिणा मित्र जुन छ छिमेकी जसलाई इन्डिया भन्छ अङ्ग्रेजीमा त्यो इन्डिया इन्डियन पोलिटिक्स इन्डियन मानसिकता नेपालमा हावी छ र उसको काउन्टरमा हाम्रो उत्तरी छिमेकी पनि सक्रिय हुँदैछ पाश्चात्य मुलुकहरू सक्रिय छन् धर्म भाड्न छैन भेटिकन सिटीको नेतृत्वमा सबै सक्रिय छन् हामी आफै आफ्नो अन्त्यमा लागिसकेपछि तपाईँले भविष्यको के परिकल्पना गर्नुहुन्छ जब हामीले एउटा सामान्य तपाईँलाई उदाहरण दिन्छु अहिले कोभिडको बेला वा गएको कोभिडको बेलामा मास्क लाउनु भनेर एउटा साइन्टिस्टहरूले भने अब यसका विभिन्न थ्योरीहरू आइरहेछन् अहिले यो वर्ल्डमा मास एक्सटेन्सन डेस्ट्रिक्सन डिस्ट्रक्सनको वा पपुलेसन चाहिने डिपपुलेसनलाइजेसनको एउटा कन्सपिरेसी थ्योरीको रूपमा आइरहेछ भ्याक्सिनेसन आदि यो सब यो विज्ञानको कुरा वा यो अर्को च्याप्टर हो तर मास्क मेरोलाई लाउने हो मास्क लाए म बाँच्छु नलाए म मर्छु भन्ने समेत हेक्का नराख्ने जनताले वा यी जनताबाट यी जनताबाटै आउने नेतृत्व हो यी जनताबाटै आउने कर्मचारी तन्त्र हो यी जनताबाटै हुने व्यापारी हो तपाईँ हामीबाटै सबै आइरहेछन् त जसलाई आफ्नो निजी जीवनको प्रवाह छैन हेलचेक्राइ छ होइन छिमेकमा मान्छे मरिरहेछ अनि मित्रहरू चाहिँ के छ भन्दाखेरि बिन्दास हिँडिराख्नु भएको छ लाइगयो भने उहाँ पनि मरिदिनु भएको छ त यस्तो अवस्थामा भएका मानसिकता भएका देशका नागरिकबाट हामीले वा नेतृत्वबाट हामीले के अपेक्षा गर्नु छ म चाहिँ यसमा अहिले त्यही भएर म ध्यान भजनमा लाग्ने गुरुको नाम सुमिरन गर्ने साधना गर्ने त्यो लाग्छु तर एउटा कुरा स्वामीजी तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो के धेरै राजा मध्ये विकास गर्ने मलाई मनपर्ने राजा महेन्द्र हो भन्ने अभिव्यक्ति तपाईँले दिनुभएको थियो नि अगाडि तर हिजो 2017 सालमा बिपीले जुन ढङ्गबाट देशलाई लैजाने खालको नीतिबाट अगाडि बढ्दाखेरि कुन दृष्टिभ्रम भएर राजा महेन्द्रले कु गरेका थिए त्यो विषयलाई जोड दिनुहोस् त्यसो भए हेर्नुहोस् त्यो इतिहासको कुरा हो म त जन्मेको पनि थिएन तपाईँ पनि कतै भ्रमण गर्दै हुनुहुन्थ्यो होला कुनै अर्को शरीरमा हुनुहुन्थ्यो होला है त अब इतिहास भनेको जहिले पनि विजेताको हुन्छ बुझ्नु भएन त राजा महेन्द्रको पालामा पढेको इतिहासले त्यो बेलामा नेपालको सरकारले भारतीय सरकारभन्दा बढी भारतको चिन्ता गर्छ भन्ने कुरा थियो धेरै कुरा थियो मैले बिपी कोइरालाको विरुद्ध मलाई केही पनि भन्नु छैन उहाँ एउटा राम्रो मानिस हुनुहुन्छ हुनुहुन्थ्यो राम्रो नेता हुनुहुन्थ्यो त्यो उमेरमा एउटा क्रान्तिको नेतृत्व गरेर त्यो बेलाको शासन सत्तालाई पल्टाएर आउनु त्यो यङ एजमा त्यो पनि ठुलो कुरा हो एनिवे कुरा के हो भन्दाखेरि इतिहासमा को सही को गलत छ भन्ने कुरा त विशुद्ध र निष्प्रिय भएर चिन्तन गरेर विश्लेषण गर्न सक्नुपर्छ राजा महेन्द्रको योगदान के थियो भन्ने कुरा बुझ्नलाई त मैले धेरै बोल्नु पर्दैन उहाँको बारेमा एउटा छुट्टै चर्चाको विषय हुन्छ राजा महेन्द्रले प्रत्येक भारतीय कुचक्रको षड्यन्त्रको प्रतिकार गरेका हुन् होइन आज हाम्रो जुन अवस्था छ त्यो अवस्था एउटा सम्मानजनक जनक जुन हामी अवस्थामा छौँ भन्नु पर्यो अहिलेसम्मलाई त्यो अवस्थामा पुर्याउने अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउनेदेखि लिएर हाम्रा भूभागलाई जोगाउने अनि भारतीय षड्यन्त्रलाई नकार्ने अनेक कुराहरू उहाँका छन् मैले त्यसलाई अहिले किन यो कुरा आज तत्कालले केही पनि गर्दैन मलाई राजा महेन्द्रलाई इस्टाब्लिस गर्नुपर्ने अहिले भने पनि मेरो अहिलेको उद्देश्य होइन अहिलेको हाम्रो वार्तालाप छ कि वर्तमान समयलाई हामीले कसरी चाहिँ विश्लेषण गर्ने हो होइन अन्त राजा महेन्द्र न भूतो न भविष्यति जसले भारतीय षड्यन्त्र एटलिस्ट हरेक कुचक्रलाई काटिदियो अब एउटा देशमा जुन एउटा खिचलो जुन खालको चाहिँ परिस्थिति सिर्जना भइरहेछ पछिल्लो समय नेतृत्ववर्गले पनि सही काम नगरेको कुरा सर्वविदितै छ यसको पछाडि
दक्षिण बढी हावी हुँदाखेरि यो परिस्थिति सिर्जना भएको हो भनेर मान्छेले आकलन गरिरहेका छन्। वास्तविक सत्य तथ्य तपाईलाई लागेको विचार के हो यो विषयमा? एमजी हेर्नुहोस्, अब म पनि कुनै धेरै राजनीतिमा चासो राख्ने मानिस होइन। मेरो त म त एउटा व्यावसायिक जीवनमा मेरो कर्म जगत छ र म बाँकी जीवन मैले अध्यात्ममा धर्म साधनामा बिताउँछु। मैले सारा जवानी आफ्नो आजसम्मको उमेरमा मैले धर्म साधना र कर्म साधना दुइटै साथै गरेँ। तर मुलुकप्रति अगाध माया छ हृदयमा, हृदयको मायाले गर्दाखेरि मैले मलाई पोल्छ देशमा, धेरै कुरा पोल्छ, म धेरै बोल्छु र व्यर्थको बोलाइ बोल्छु। कतिपयले त्यसलाई प्रेरणाको रूपमा ल्याएर विदेशबाट पनि नेपाल फर्किनु भएको छ। सयौँ व्यक्तिहरू त्यस्ता हुनुहुन्छ जसले मेरो बोली सुनेर विदेश छोडेर नेपालमै गर्छ भनेर फर्किनु भएको छ। तर म चाहिँ त्यस्तो राजनीतिक व्यक्ति होइन, तर चिन्तन त हुन्छ नि, किनकि यो देश हो हाम्रो, है त, त्यसमा हामी तपाईँ हामी सबै पर्छौँ, तपाईँ हामी सबै पर्छौँ। मैले अहिले पनि तपाईँहरूलाई भने कि चाहिँ आजको जुन विषयवस्तु छ, आजको जुन अवस्था छ, त्यसलाई हामीले म भनेर विश्लेषण गर्नु चाहिँ पर्यो। मैले अब एकदम आधिकारिक स्रोत चाहिँ होइन, तर मलाई के थाहा छ भन्दाखेरि 1949 सिआइएले एउटा प्रतिवेदन अमेरिकी सरकारलाई पेस गरेको रहेछ। त्यो प्रतिवेदन के थियो भन्दाखेरि 2000 समाजवादी गणतन्त्र चीन एउटा शक्तिशाली राष्ट्रको रूपमा अभ्युदय हुन्छ, त्यो अमेरिकाको स्वार्थमा भन्दा ठुलो तगारो बन्छ र त्यो देशलाई निहाल्न, त्यसलाई बाधा अवरोध खडा गर्न र त्यसमा चाहिँ खेल्नलाई त्यसका सबै छिमेकी राष्ट्रमध्येको सबभन्दा कमजोर राष्ट्र नेपाल छ। त्यो नेपालमा हामीले आफ्नो अड्डा जमाउनु पर्छ र त्यसको निम्ति त्यहाँको राजतन्त्र, सबभन्दा पहरेदार राजतन्त्र हटाउनु पर्छ। हिन्दू राष्ट्र, हिन्दू धर्म त्यहाँको अर्को बल छ, त्यसलाई भाग्नुपर्छ। जातीय सभामा जातीय समानता र एकदमै माया प्रेम बसेको त्यो समाज छ, त्यसलाई जातीय रूपले हामीले विभाजित गर्नुपर्छ र भाषिक रूपले र आर्थिक रूपले आदि क्रममा त्यसलाई कमजोर गराइदियो भने हामीहरू त्यहाँ सफल हुन्छौँ भनेपछि उनीहरूले स्ट्राटेजिकली चारवटा विषयमा उनीहरूले काम गरे हो। उनीहरूले पहिलो नेपालमा भाषाको झगडा सुरु गरायो अनि जातिको सब झगडा सुरु गरायो। त्यसपछि चाहिँ उनीहरूले राजतन्त्र र धर्मलाई हटाउनु सफल। चौथो चरणमा के छन् भन्दाखेरि नेपालको आर्थिक विकासलाई सक्दो तल पार्ने। दुर्भाग्यको कुरा तपाईँ हामीले नै मिलेर, किनकि म के भन्छु भन्दाखेरि मुलुकको विकास त सबै जनताले मिल्ने हो, जनताबाटै नेतृत्व बन्छ, जनताबाटै कर्मचारी तन्त्र आउँछ, जनताबाटै उद्योग व्यवसाय आउने हो र समग्रमा हामी सबै यो देशका जनता हौँ। त हामी नेपालीले जब आफ्नो राष्ट्र चिन्तन गर्दैनौँ र राष्ट्रप्रति वफादारी र निष्ठा हृदयमा राख्दैनौँ त आजको जस्तो दुर्दशा हुन्छ र चाहिँ विदेशले किन मौका पाउँछ। तपाईँले एउटा सानो कुरा तपाईँलाई सम्झना होला नहोला, तपाईँको उमेरले तपाईँले देखेर बुझ्नु भएन, एक समयमा 45-46 नेपालमा बडो तेजीका साथ गलैँचा उद्योग पस्थ्यो। तर त्यो गलैँचा उद्योगले यति 2-2.5-2.5 लाख मान्छेलाई त्यो बेला पनि रोजगार दिएको थियो नेपालमा, त्यसलाई बाल श्रमको चाहिँ इस्यु उठाएर ध्वस्त गराइदियो। अनि म नेदरल्यान्ड गएको थिएँ, नेदरल्यान्डमा चाहिँ मैले एउटा 11-12 वर्षको केटोले फ्याक्ट्रीमा काम गरेको हेरेँ। अनि मैले भने यो बालकलाई काम किन गराएको भन्दा उनले अङ्ग्रेजीमा मलाई भने यसले जीवनमा बाउले कति कष्टले कमाएछ भनेर सिक्दैछ भने, अनि मैले मनमा दुष्ट चाहिँ बोराहरू, हाम्रो देशमा एउटा गरिब बच्चा जसको खान समस्या छ, खानु समस्या छ, उसले आमा बाउले सहयोग गर्नलाई उसले काम गर्दाखेरि बाल श्रमको कुरा उठाउँछ हो, र तिम्रो गाउँमा बाल श्रम हुँदाखेरि उसले आमा बाउले कति कष्टले कति दुःख गरेर कमाएछ भनेर सिक्दैछले भनेर भन्छौ भनेर मैले भन्दाखेरि, अब त्यो अब त्यो सामान्य मान्छेसित उद्योगीसित हामीले तर्क गरेर धेरै काम छैन। मैले भने नेपालमा कुनै पनि किसिमले नेपाल बलियो हुन थाल्यो भने
नेपालमा त्यो व्यवसायलाई त्यो अर्थ जगतको त्यो तत्त्वलाई निम्त्यान्न पारिदिन्छ। एउटा मैले तपाईँलाई सानो उदाहरण दिन्छु कसरी हामी ध्वस्त हुन्छौँ भनेर। तोरी चाहिँ नेपालमा जुन टिपिन्छ अहिले हामीले प्रायःसो चाहिँ आफ्नो खेतमा उब्जनले उब्जाउँछ, नभए प्रायःसोले हामीले नेपाली तोरी चाहिँ खाँदैन है त। सायदै मलाई लाग्छ 50-52 को 2050-52 को कुरा हो, 3-4 व्यक्तिलाई खुट्टा सुन्यो भनेर एउटा गोर्खा पत्र भन्ने त्यतिखेर पत्रिका थियो, उसले चाहिँ के गर्यो प्रकाशित गर्यो हेर्नुहोस्। अनि अर्को दिन के सुज आयो भन्दाखेरि खाद्य अनुसन्धानशालाले आर्जीवनम छ भनेर पत्ता लगाओ भन्ने कुरा भयो। अनि नेपालको तोरीमा आर्जीवनम छ होला, यो मेरो विश्लेषणको विषय होइन, तर त्यो आर्जीवनमले गर्दाखेरि को केसले गर्दाखेरि सारा उद्योग व्यवसायीलाई धेरै यातना खेप्नु परेपछि अर्को सिजनबाट नेपाली तोरी बिक्न छाड्यो। नेपाली तोरी बिक्न छाडेपछि किसानले तोरी लाउन छाड्यो, किसानले तोरी नलागेपछि तोरी खान पर्यो। अब यहीँ मेरो सुनौलीको पाको जमिनमा हुने तोरी आउँछ, यसमा आर्जी मोनम, तर नेपालको तोरीमा आर्जी मोनम हुन्छ। अहिले पनि म त नेपालकै तोरी खान्छु, मैले साथी कहाँ तेल पेल्न लाएर ल्याउँछु, आफै तोरी किनेर राख्छु, अब वर्ष दिन नपुग्ने र तेल पेलाएर खान्छु। र नेपालको तोरीमा खै त अब 60 वर्षको भइसक्यो म, त्यस्तो त केही पनि देख्दैन। तर यो कति छिटो यो कुरा एक्सन गरियो भन्दाखेरि आज अरबौँ रुपियाँको तोरी तेल वा तोरी वा कुनै पनि हिसाबले तेल नेपालभित्रै छ, र त्यो यस्तो अहितकारी छ कि अहिले नेपाली जनतामा कहिले नसुन देखिएको घोडाको समस्या छ। नेपालले प्रायःसो वृद्धहरूलाई हेर्नुहोस् तपाईँले, उहाँहरूको घोडा खतम छ, घोडाको त आर्थिक रूपले हामी कहाँ कहाँ मार खायौँ त। हाम्रो देशमा पैदा हुने दाङ र चितवनको तोरीले मुलुकलाई पुर्याइरहेको थियो, सबै तोरी छुटो, रोप्नै छाडे मान्छेहरूले। त्यस्तै धरानमा पूर्वमा बङ्गुरको पालन भइरहेको थियो, पूर्वबाट बङ्गुर चाहिँ तपाईँको उत्तर पूर्वी भारतीय क्षेत्रमा इन्डियन ठाउँमा नागाल्यान्ड आसाम मिजोरमतिर गइरहेको थियो, त क्वारेन्टाइनको एउटा एक्ट लाएर इन्डियाले रोकिदियो है त। आज हामीले के गर्छौँ भन्दाखेरि, मैले हिजो पनि पाहाडमा चर्चा गरेँ, पाहाडतिर 3-4 ठाउँ मैले यसो कुरा गर्दाखेरि धान खेती नै हुँदैन, जति पनि खेतबाली हुने ठाउँ थियो जम्मै जङ्गल पल्टिया छ। नेपाली हामी श्रम गर्न छाड्यौँ, हामी विदेश जान्छौँ, कतिजना कमाउँछौँ मलाई त बढी थाहा छैन, तर मैले सुने कतिलाई सोद्धाखेरि 15-20 हजारमा काम गरिरहेको छन् बाहिर गएर होइन, वा 40 हजारमा काम गरेर ला, त्यो पैसा एक वर्ष त उनीहरूले त्यो गएको खर्च तिर्दै आउँछ। यतापट्टि के छ भन्दाखेरि अब आफ्नो खेत उब्जनी खतम छ, र हामी सबभन्दा संसारको सबभन्दा ठुलो निर्यात आयातक छौँ। जस्तै स्वामीजी, तपाईँ यो प्रसङ्ग जोडिरहँदा मैले यहाँनिर के जोड्न चाहे भने, अहिले पनि राज्यमा कृषिलाई हेलत्वको दृष्टिकोणले हेर्नुको कारण यही हो भनेर बुझ्न सकिन्छ सकिँदैन, जुन कुरा 200% नेपालको कुनै पनि आर्थिक विकास यो पश्चिमा दलालहरूको पार्टी सरकार वा नेतृत्ववर्गले वा कर्मचारी तन्त्र पनि म भन्छु, र कतिपय व्यापारीहरू जसले यो देशलाई एउटा कमाउने भाँडोको रूपमा ल्याएछ, म तिनो समेतलाई भन्छु कि जो जसले यो देशको नीति निर्माण गरिरहेछ पश्चिमारको वा दक्षिणाको वा कसैको पनि निर्देशनमा, आफ्नो नेपालीपन आफ्नो नेपाली मुटुलाई छाडेर सबैको उद्देश्य के छ भन्दाखेरि, कसरी हुन्छ नेपाललाई उधो उभो होइन कि उधोतिर हाल्ने आर्थिक रूपले। तपाईँलाई मैले अर्को एउटा उदाहरण दिन्छु, आजको नेपाल सरको नियम हेर्नुहोस्, प्रत्येक उद्योगी व्यवसायीलाई हतोत्साहित गराउने नियम छ। दुर्भाग्य कुरा कर्मचारी तन्त्र र उद्योग निजी क्षेत्रमा एउटा आपसी प्रेम विश्वासको वातावरण छैन, उसले उसलाई हेप्छ, उसले उसलाई चोर भन्छ, उसले उसलाई चोर भन्छ। तपाईँ कतै पनि उद्योग व्यवसायको रूपमा जानुहोस्, तपाईँले कतै पनि सम्मान पाउनुहुन्न, कतै पनि तपाईँले काम हुँदैन तपाईँको। र त्यस्तै जब कर्मचारी आउँछ उद्योग व्यवस्थापनमा, कसैको हृदयमा सम्मान हुँदैन, र यो भावनाले उनीहरूले व्यापारी उद्योगीलाई पेल्न खोज्छ, र व्यापारी उद्योगले उनीहरूप्रति घृणाको दृष्टिले हेर्दाखेरि अन्ततको त घात त मुलुकले सहिरहेछन् र होइन, यो देशमा उद्योग व्यवसाय फस्टाएन भने मर्ने त मुलुक हो अन्तिममा गएर।
र त्यो मुलुकभित्र त त्यो कर्मचारी त्यो कर्मचारीका सन्तान भोलि पस्लान्, किनकि कर्मचारीको छोरो भोलि कर्मचारी हुन्छ भन्ने त छैन, उसले व्यवसाय पनि गर्ला, किनकि आर्थिक उन्नति त व्यवसायले गर्ने हो, उद्योगले गर्ने हो। जब उद्योगै व्यवसाय देशमा फस्टिन्न, जब कृषि तन्त्र फस्टिन्न, जब कुनै पनि व्यवसाय हाम्रो देशमा फस्टिन्न भने हामी आर्थिक रूपले त सधैँ परामुखी भएर, अब अहिले हामीले जुन ह्युमन रिसोर्स एक्सपोर्ट गरिरहेछौँ होइन, त्यो गर्न नि त्यही हो हामीले। र त्यो गरेर मेरो घरमा अस्ति के काम गर्न आउँछु भने त 10 वर्ष दुबई बसिया रहेछन्, बुढाबुढीले 3 लाख कमाउँदो रहेछन् महिनाको, उनीहरूले आएर त्यो पैसा समग्रमा ल्याएर घर बनाएछन्, अब काम खोज्दैछन्, गाडी किन्नेछन्, किन्नेछन्, काम खोज्दैछन्। अब यो मानसिकतामा हामीहरू छौँ, पैसाको सदुपयोग गर्नुपर्छ, बचत गरेर कुनै व्यवसाय गर्नुपर्छ भन्नेतिर न हाम्रो ध्यान छ न हामीलाई कतैबाट त्यो प्रश्न छ। त जसरी हुन्छ, जब हामी सबैलाई परिकन हामी सबै नेपाली कुनै पनि रूपमा जुन छौँ यो देशलाई ध्वस्त बनाउनतिर लगाएपछि कहाँको भविष्य होला खेमजी, हाम्रो कहाँ भविष्य छ? यो मैले नकारात्मक कुरा इतो छ तर यो यथार्थ के भन्दाखेरि नेपालमा भविष्य छैन, तर यो भनेर हात खुट्टा फालेर बस्ने कुरो त आएन, त्यस कारण हामी कर्म गर्दैछौँ, तर बहुत मनमा पीडा छ, बहुत मनमा पीडा छ र भविष्य अन्धकार देखिन्छ। मैले आजभन्दा म 22 वर्ष अघि म चिन गथेँ, त्यहाँ जाँदाखेरि मैले जुन सडकको यातायातको नियमहरू देख्थेँ त्यो बेला मलाई हाँसो लाग्थ्यो, वा हामी 20-25 वर्ष अघि इन्डियातिर जाँदाखेरि हामीले हेर्थ्यौँ नियम हेरेर हामी हाँस्थ्यौँ, अहिले उनीहरू सुध्रे हामी बिग्रिँदै गएको छौँ, यो छ समस्या। बडो गम्भीर विषय यहाँले उठाउनु भयो, वास्तवमा यहाँ आफै उद्योगपति हो, यहाँले भन्नुभयो फेरिस त म कर तिर्छु, शुद्ध कर तिर्छु। मैले जानकारी पाउँदाखेरि 5 करोडभन्दा बढी वार्षिक कर तिर्ने व्यक्ति पनि हो यहाँले, हामीले बुझ्दाखेरि अहिलेको एउटा महामारी, अहिलेको जुन एउटा वितण्डा, जुन परिस्थिति, अस्थिर राजनीति सृजना भइरहेछ, अब उद्योगिक व्यवसायीले कस्तो विषयलाई रोजेर कसरी अगाडि बढ्न सक्ने अवस्था रहला, परिस्थिति झन्झन जटिल भइरहेछ, यो विषयमा एउटा सन्देश प्रवाह गरिदिनुहोस् खास गरी। यस्तो छ खेमजी, होइन, तपाईँ पनि अब अध्यात्ममा हुनुहुन्छ, तपाईँ पनि स्वामीजी पनि हो, तर के हो भन्दाखेरि दुईवटा जीवन रहेछ क्या मानिसको, एउटा मानिसले मृत्यु पश्चात वा मृत्यु सम्झेर गर्दो रहेछ, जस्तो म गर्छु होइन, मैले भन्छु कति पैसा कमाउने, मैले खाने दाल भात हो, मेरो छोरा नातिलाई पुग्नेछ, मलाई पुगिहाल्छ, र म कसरी हुन्छ देशलाई राम्रो होस्, मैले गर्न सक्ने एउटा समाजलाई एउटा चिन्तन दिन सक्ने, जस्तो अहिले मैले बोलिरहेको छु एउटा चिन्तन दिने विषय मात्रै, किनकि युवा वर्ग यो देशमा रोकियो भने, युवा वर्गले देशको आर्थिक नेतृत्व लियो भने, वा इमान्दार वर्गले देशमा कर्म गर्यो भने, कर्मचारी भएर वा राजनीतिक नेतृत्व लिएर वा उद्योग व्यवसाय गरेर गर्यो भने देशको भविष्य छ। तर आज जुन मानसिकतामा हामी सबै छौँ, मैले अहिले तपाईँलाई सुरुमै भने कि प्रत्येक दुर्भाग्यलाई केही व्यक्तिहरूले सौभाग्यको रूपमा, उनको सौभाग्यको रूपमा परिणत गर्दा रहेछन् क्या, जस्तो तथाकथित माओवादी जनयुद्ध भयो जसमा अब लाखौँ नेपालीले दुःख पाए, त म पनि छु होइन, चलो त्यसलाई पनि मैले एक्सक्युज गर्छु, तर के भन्दाखेरि त्यो बेला पनि चाहे सत्ता पक्षका थिए, चाहे सत्ता विपक्षका थिए, वा जो थिए त्यसमा सेना होलान्, सशस्त्र होलान्, प्रहरी होलान्, निजामती होलान्, तपाईँका नेतृत्व राजनीतिक दलका मान्छे होलान्, उनीहरूलाई त कमाइ खाने भाँडा हो, सामान्य जनतालाई मर्ने विषय भयो, एउटा मुलुक बनाउँछु भन्ने आस्थामा निस्केका हुन् त माओवादी जनयुद्ध भन्ने जुन विषयमा मरे नेपाली जनताहरू प्रतिपक्षको भूमिकामा, उनीहरू त देशै भनेर मर्दै हो नि त, म बिचारा उनीहरूलाई त म पक्का राष्ट्रभक्त नेपाली भन्छु, तर तल जनता लडाएर एउटा बिचरा वडाध्यक्ष, वडा कार्यालयको मान्छे, काममा काम गर्ने मास्टर आदि इत्यादि एउटा सामान्य उद्योगिक व्यवसायलाई मारेर, अनि माथि नेतृत्वले बसेर एक ठाउँमा रक्सी खाँदाखेरि, झाम्रे गाउँदाखेरि मलाई त साह्रै आगो लाग्छ। हामी के हो, हामीहरू चाहिँ कुनको लागि हाम्रो जीवनको कुनै मूल्य छैन, भएन, वा देश भनेको रहेन वा छैन भनेपछि त्यो षड्यन्त्रलाई हामीले बुझ्नुपर्ने पनि हो। तर यो एउटा यस्तो रहेछ कि
जब तपाईको ऊर्जा हुँदैन शरीरमा, जब तपाईले आध्यात्मिक चिन्तन गर्नुहुन्न वा विश्लेषण गर्नुहुन्न कुनै पनि कुरालाई, आजको यो हवी गति छ नि आउँदो रहेछ क्या एमजी, बुझ्नु भएन? त यो अवस्थाबाट हामीहरू पार पाउँला भने मलाई कहिले कहिले लाग्छ कि चलो पृथ्वीनारायण शाहले रचे पनि यो कर्म जगतमा आशीर्वाद पछाडि गोरखनाथ बाबाको थियो, गोरखनाथ बाबा भनेको शिवको अवतार, ल भगवान् शिवले बनाएको देश हो, उनले बचाउला भन्ने पनि मलाई लाग्छ क्या यो देशलाई। म तपाईँले सोध्या प्रश्नमा पनि मैले के जवाब दिउँ, कसो जवाब दिउँ भन्ने पनि हुन्छ, तर यदि मैले देश र राष्ट्र, मेरो धर्म, मेरो संस्कृति, मेरो सामाजिक सौहार्दता, सामाजिक सद्भाव हृदयमा राखेर यदि म हिँड्छु भने दोस्रो कुरा त केही पनि छैन, तर सुअवसरलाई, कुअवसर वा यस्तो दुर्भाग्यशाली अवसरलाई कमाउने वातावरण बनाउने पक्षमा चाहिँ म एकदम विरोधीमा छु। र त्यस्तालाई जस्तो मैले केही समय अगाडि, म प्रायःसो पत्रिका पढ्ने, न्युज हेर्ने गर्दैन, त्यहाँदेखि तनाव हुन्छ मलाई। म पश्चिममा कुनै अस्पतालमा अक्सिजन प्लान्ट भनेर जेनेरेटर लगेर दियो भनेर पत्र पत्रिकामा आथ्यो, तर यो निकाय, यो देश दण्डहीनताको स्थितिमा बसेको देश हो, यहाँ कुनै पनि अपराधीले दण्ड पाउँदैन। जब यदि जब उसको हरेक ठाउँमा सेटिङ मिल्यो भने तपाईँले केही पनि गर्न सक्नुहुन्न उसलाई, होइन? यो भ्रष्टाचारको चाहिँ यस्तो एउटा संस्थागत भइसक्यो कि तपाईँले बाँडेर खानुहोस्, तपाईँले जेसुकै गर्नुहोस् यो देशलाई, तपाईँले अब चाहे जुनै पनि व्यवसाय गर्नुहोस्, बाँड्नु चाहिँ पर्यो। तपाईँ एक्लै खानु भने तपाईँ जानुभयो, 50,000 खाए पनि जानुहुन्छ, यदि तपाईँले मिलेर खानुहुन्छ भने अर्बौँ खानुहोस्, केही पनि हुँदैन। अब त्यो अवस्थामा सबै व्यापारी वर्गलाई पनि मैले त के भन्छ, राष्ट्र निष्ठा चाहिँ राख्नुपर्छ। हामीले देश सम्झेर उद्योग व्यवसाय गर्ने हो, मैले उद्योग गर्छु त देशमा रोजगार होला, आयात प्रतिस्थापन होला भनेर गर्ने हो, होइन? मेरो धेरै ठुलो आवश्यकता छैन, म एकदम सामान्य जीवन जिउँछु, मेरो घर मानिसहरू हाँस्छन्, मैले एकदम एकदम सामान्य 2026 सालमा बनेको घर छ। अहिले तपाईँलाई मैले फोटो देखाएँ भने भान्सा चुहिरहेको हुन्छ, मलाई इन्जोय गर्छु, मलाई राम्रो लाग्छ, म बस्छु। तर के भन्दाखेरि पैसा कमाउनलाई मैले जे पनि गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। मैले अहिले पनि भने त्यो जेनेरेटर कुराको जुन अक्सिजनमा मान्छे मरिरहेछ र अक्सिजन प्लान्टमा जेनेरेटर हाल्नेलाई यदि मेरो कानुन लाग्थ्यो भने म त्यो जेनेरेटर सप्लाई गर्ने सप्लायर, त्यसलाई सदर गर्ने त्यो मान्छे, ती सबैलाई त्यहाँ राखेर त्यही जेनेरेटरको करेन्टले सकाइदिन्थेँ मैले, करेन्ट लगाएर। अब यो स्वामीजीले उपाय छैन, दण्डहीनताको यो अवस्थामा यस्तो छ कि यो भने नि यो राजाको हातमा जुन दण्ड तपाईँले देख्नुहुन्छ, तपाईँले देख्नु होला राजदण्ड भने, त्यो दण्ड भनेको के भन्दाखेरि न्याय व्यवस्था कायम गर्ने मात्रै कुरा त्यसको, राजाको वा शासक आज अहिलेको राजाको भन्दाखेरि केपी ओलीजी हुनुहुन्छ, उहाँको दण्ड विधान यदि कडा भएन भने अहिलेको दुर्दशा जुन हुन्छ त्यो हुन्छ। अब मैले एउटा सानो अहिले भर्खर आज भोलिको कुरा गर्छु, भैरवा भीम अस्पतालमा अक्सिजन प्लान्ट म यहीँबाट उठाइदिएँ है, त्यो कुरा अक्सिजन प्लान्ट सप्लाई भएको रहेछ कतिको भनेर बुझ्दाखेरि 2,61,00,000 मैले त्यहाँको अध्यक्षसित बुझेको कुरा है, म एकदम मस्त केही पनि प्रमाणहरू छैन फेरि मैले यो पनि भन्दैछु है त। अनि किनकि मेरो भावना के थियो भन्दा एउटा अक्सिजन प्लान्ट त्यहाँ दान दिउँ त, मान्छेको जीवन हो र हाम्रो भैरवको हस्पिटल हो, म दिउँ भनेर मैले चिनमा कुरो गर्दाखेरि ल्यान्डिङ कस्ट करिब करिब तपाईँको 75,000,000 रुपियाँमा हुँदो रहेछ, चलो हामी दिन्छौँ भनेर मैले कुरो गर्न खोज्दाखेरि हिजो मैले सम्पर्क गर्न भनिएको थिएँ मेरो भाइहरूलाई, त 2,61,00,000 200 सिलिन्डर क्षमताको ग्यास प्लान्ट अक्सिजन प्लान्ट भइरह हस्पिटलमा आउँदैछ, र त्यही कुरा 400 सिलिन्डर क्षमताको 75,00,000 भने आउँछ। अब 75,00,000 400 सिलिन्डरको क्षमताको अक्सिजन प्लान्ट आउन सक्छ, तर 2,61,00,000 कोटेसनमा तपाईँको 200 सिलिन्डर क्षमताको अक्सिजन आउँदैछ, प्लान्ट आउँदैछ। अब यो तपाईँले भन्नुहोस् भ्रष्टाचार कति गुना छ, 75,00,000को है त 75,00,000 हेर्नुहोस्, तपाईँले करिब करिब 10 गुणा महँगो पैसा हालेर यो सबै ठाउँमा भइरहेछ। मैले नेपाल प्रहरी अस्पतालको पनि यस्तै कुरा बुझेको थिएँ, यो एउटा जमात छ, त्यसमा उद्योगी पनि व्यवसाय पनि लागेको छ, त्यसमा कर्मचारी तन्त्र पनि छ, त्यसमा राजनीति नेतृत्व पनि छ, यो देशलाई ऋणमा डुबाएर
हामीले यो देशलाई बर्बाद छिया छिया पार्ने हो, हाम्रो सामाजिक सद्भाव हाम्रो चाहिँ नि अब नेपालमा अहिले दुईटा मान्छे रहेछन् क्या, समर्थक र विरोधी, अरू नेपाली कोही पनि छैन यहाँ, तपाईँले हेर्नुहोस् समर्थक छ विरोधी छ, यहाँ नेपाली कोही पनि छैन, एकजना एक जमातले सत्ताको समर्थन गर्छ एकजना सत्ताको विरोध गर्छ, उसले केही पनि गर्दैन अरू, त यो अवस्था छ खेमजी। तपाईँ आफै गम्भीर खुलासा गर्नुभयो स्वामीजी, कि यहाँले कुरा जुन गरिरहँदाखेरि त्यसमा कति चरम भ्रष्टाचार रहेछ भन्ने कुरा नजिकको एउटा उदाहरण भइरहेछ। मैले एउटा कोटेसन हेरेका थिएँ, अक्सिजन प्लान्टको कोटेसन हेरेका थिएँ, चिनमै बनेको हो, आज संसार चिनले हल्लाइरहेछ, चिन बिना संसार बाँध्दैन, त्यो त प्रमाणित भइसक्यो। त्यो कोटेसन मैले हेर्दाखेरि मलाई यति पीडा भयो, मैले एउटै कुरा गरे, मलाई त्यसमा कमाउनु, म त दान गर्छु भने मान्छे हो, म दान गर्छु भने मान्छेलाई त मलाई त कुनै रिस राग छैन, तर एउटा चाहिँ भित्र एउटा आगो केला अन्दर कति भ्रष्टाचार छ। अब यसमा मस्त दान किन लिन्छन्, किनकि त्यो दिने बित्तिकै त त्यो कमाउने खाने भाँडो त अब 2 करोड 61 लाख त हरा हो, बडो गाह्रो कुरा छ त्यो। यो कुरालाई चिन्तन गर्नु, विषयको उठान गर्नु यहाँले, स्वयं आफैले 75 लाख बराबरको जुन प्लान्ट दिने निर्णय गर्दा गर्दै जुन एउटा चलखेलको राजनीति देशभित्र भ्रष्टाचारको लागि गरियो भन्ने खुलासा गर्नुभयो, बडो दुःखदायी परिस्थिति छ। अनि यस्तो यो यो दिने भनेर निचोडतिर जाउँ, निचोडतिर हामी सबै अत्यन्त कम छ, निचोडतिर जाउँ, निचोडमा मुक्त सामुदायिक टेलिभिजन मार्फत निचोडमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? एकदम निचोडमा जाउँ अब। मैले एउटा कुरो के भन्छु भन्दाखेरि, नेपालमा उद्योग व्यवसाय गर्नु पर्यो, जबसम्म नेपालमा औद्योगिक विकास हुँदैन, चाहे कुटीर उद्योग होस् चाहे ठुलो उद्योग होस्, नेपालको विकास चाहिँ हुँदैन। त्यो नेपालमा उद्योग व्यवसाय गर्न खोज्ने जति पनि युवा छन् वा प्रौढ छन् वा वृद्ध जो छन्, त्यसलाई सरकारी तन्त्रबाट कर्मचारी तन्त्रले आँखाको नानी बनाएर स्वागत गर्नु पर्यो, ब्याङ्कले फाइनेन्स फन्डिङ गरिदिनु पर्यो आफ्नो सबै कुरा राखेर, नेतृत्ववर्गले नेपाललाई विकास निर्माणको पथमा लम्काउने नीति निर्माण गर्नु पर्यो, पश्चिमाहरूको भौतमा लाएर दक्षिणाको भौतमा लाएर, तपाईँको छोरा डक्टर होला तपाईँको छोरी इन्जिनियर होला तर मुलुक त बिग्रिन्छ नि हो साथी हो, होइन त नेपालको हाम्रो धर्म संस्कृति हाम्रो सामाजिक सौहार्दता सबै जोगाउने कर्म गरिदिनु पर्यो, बल्ल सन्तति टिक्ला, नत्र भने हामी पनि फिलिस्तिनै हुन्छौँ। एउटा कुरो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि, मैले एउटा सिक्किमेलाई भेटेको थिएँ, सिक्किमेले भन्थ्यो जबसम्म भारतले सिक्किमलाई खाथेन तबसम्म सिक्किममा यस्तै अवस्था थियो अरे हाम्रो नेपालीहरूको। अनि मलाई यस्तो लाग्यो, होइन नेपाली नभएको भए के भारत सिक्किमले सिक्किमलाई भारतले खान सक्थ्यो कि सक्दैन त, है त आज तिब्बतको शरणार्थीहरूले आज पनि आफूलाई जलाएर मार्छन् विरोधमा, कि नेपालीले गर्थ्यौँ गर्थेनौँ, हामी त्यही राजा पृथ्वीनारायण शाहको कर्मको फलस्वरूप आफूलाई नेपाली बन्छौँ र उसको मूर्तिमा हामी थुक्छौँ, उसको मूर्ति तोडफोड गर्छौँ, यो हाम्रो वफादारी छ, यो हाम्रो नैतिक र विवेक छ हाम्रो, त देशप्रति वफादार निष्ठावान भएर हामी सबैले कर्म गऱ्यौँ भने यो देश हाम्रो धर्म संस्कृति हाम्रो इतिहास सबै अक्षुण रहला। मैले यति नै भन्न सक्ने हो, मरिलानु केही छैन, महत्त्वपूर्ण समय दिनुभयो सबै, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु स्वामीजी। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ उद्योगपति अध्यात्मवादी चिन्तक स्वामी तथागतसँग, यो देशको वास्तविकता के हो, यहाँ के का लागि भ्रष्टाचार र कसले गर्छ भ्रष्टाचार, यावत सन्दर्भको गतिलहरी उहाँले खुलासा गरिदिनु भयो, कि उदाहरणसहित यो पेस गरिरहँदाखेरि वास्तवमा देश बचाउने हो देशलाई बनाउने हो भने यो खालको प्रवृत्तिलाई समूल अन्त्य गर्नुपर्छ र मात्र देशले काँचुली फेर्न सक्छ, संस्कार बदलिनुपर्छ, यस्तो खालको क्रियामा संलग्न गर्ने जुन संस्कार छ त्यसलाई बदल्नुपर्छ र मात्र देश एकताको सूत्रमा बाँध्ने पृथ्वीनारायण शाहले भने जस्तै एकताको बिन्दुबाट अगाडि बढ्न सक्छ। त्यसका लागि स्वयं नागरिक नै
सचेत हुन जरुरी छ। नागरिक सचेत भइएन भने कुनै पनि राजनीति पार्टीको झोले कार्यकर्ता भएर सधैँभरि उनीहरुको गुणगान गाएर उनीहरुको झण्डा मुनि बसेर हिँड्न थाल्यो भने देशले काँचोले फेर्नेवाला छैन। अब जागौँ, अब लागौँ, अब अगाडि बढौँ। यो सन्देश आजको प्रस्तुतिमा स्वामीजीले प्रवाह गर्नुभयो। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।